नमस्कार। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम युवा सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। कार्यक्रम युवा सरोकारमा हामीले विभिन्न प्रदेशमा छरिएर रहेका उद्यमीहरू जसले आफू स्वरोजगार भई अन्य युवाहरूलाई पनि रोजगारी दिइरहनु भएको छ, उहाँहरूको सङ्घर्ष र सफलताको कथालाई प्रस्तुत गर्दै आइरहेका छौँ। स्वदेशमा केही गर्न सकिएन, बेरोजगार भइयो, केही भएन भनेर निराश हुने युवाहरूको लागि चितवन भरतपुर नगरपालिका 25 का अविनाश भुसाल एक नमुना र प्रेरणादायी पात्र हुनुहुन्छ। उहाँले आफ्नो बुवाले गरिरहेको कृषि पेसाको बिँडो समात्नुभयो र आफू स्वरोजगार हुनुभयो, अन्य युवाहरूलाई पनि रोजगारी दिनुभयो। अहिले उहाँले वार्षिक रूपमा 30 देखि 50 लाख रुपियाँ मुनाफा गरिरहनु भएको अवस्था छ। उहाँको सङ्घर्ष र सफलताको कथालाई अब हामी प्रस्तुत गर्छौँ। रोजगारीको सिलसिलामा वर्षेनी धेरै युवा विदेश पलायन भइरहेका छन्। सुरक्षित भविष्य र अवसर खोज्दै देश छाड्ने मध्ये 60% ग्रामीण भेगका र तीमध्ये पनि 1/3 युवाहरू रहेको अध्ययनहरूले देखाएका छन्। आफू र आफ्ना सन्तानको सुख र खुसीका लागि मानिस दुःख र मेहनत गर्छन्। जब मेहनत गर्दा गर्दै आर्थिक र सामाजिक उन्नति हुने नदेखेपछि भविष्य सुरक्षित राख्न मानिस विदेशिने विकल्प खोज्न थाल्छन्। तर विदेशिनु मात्रै भविष्य सुरक्षित पार्ने विकल्प होइन। स्वदेशमै पौरख गरे विदेशमा कमाइने पैसा कमाउन सकिन्छ भन्ने गतिलो उदाहरण चितवन भरतपुर महानगरपालिका वडा नम्बर 25 दिव्यनगरका 32 वर्षीय अविनाश भुसाल बन्नुभएको छ। खेती किसानी नपढेको मान्छेले गर्ने हो भन्ने सोचाइलाई उहाँले गलत प्रमाणित गर्नुभएको छ। अविनाशले MBA सम्मको अध्ययन पूरा गर्नुभएको छ। जन्मघर अर्घाखाँची भए पनि कर्मघर चितवनलाई बनाउनु भएका भुसालले रोजगारीका लागि सबै साथीभाइ विदेशतिर धाउँदा आफू भने बुवाको बिँडो थामेर बस्नु भएको छ। अर्थात् बुवा गणेश भुसालले सुरु गर्नुभएको अभियान बहुमुखी कृषि फार्म मार्फत गरिएको कृषि पेसा अब छोरा अविनाशको जिम्मामा आएको छ। बुवाले पहिलेदेखि गरिरहनु भएको पेसालाई साथ दिउँ अथवा यसलाई निरन्तरता दिउँ भन्ने मनसायले मैले यो बुवाको पेसालाई निरन्तरता दिन खोजेको हो। र अरूको जागिर खान त्यति मन नलागेको भएर पनि मैले अब यो कृषि आफ्नो भयो, आम्दानी आफ्नै हुन्छ, नोक्सान आफ्नै हुन्छ, रिक्स आफै लिने हो, लस आफै बिहोर्ने हो हैन। त्यही भएर आफ्नै पेसा अँगालेको। बुवाले विगत 18 वर्षदेखि यो पेसा गरिरहनु भएको छ। अहिले पनि साथ सहयोग बुवाको छ र म विगत 2 वर्षदेखि यो पेसामा संलग्न छु। सुरुमा अब अहिले बुवाबाट केही सिक्दैछु, त्यसपछि जिम्मेवारी लिँदैछु। अब बिस्तारै आफै जिम्मेवारी लिएर बुवालाई सल्लाहकारको भूमिकामा राख्ने अब जिम्मेवारी चाहिँ मैले लिने सोचिरहेको छु। अध्ययनका लागि र रोजगारीका लागि विदेश जाने अवसर नआएको होइन, तर आफ्नो बुवाले गर्दै आउनु भएको कृषि पेसा र परिवारसँग टाढा रहने सोच उहाँलाई पटक्कै आएन। परिवारले पनि नेपालमै रहन सुझाए। अब नेपालमै बसेर कृषिमै केही गर्छु भनेर उहाँ कृषिमा लागेको अनुभव हामीलाई सुनाउनुभयो। अब हामी यो कृषि नपढेको मान्छे हैन, अर्कै ब्याकग्राउन्डबाट आएको मान्छे, यस कृषिका टर्महरू बुझ्न धेरै गाह्रो पर्छ। अब त्यो सिक्दै आइया छ अहिलेसम्म। त्यति पर्फेक्ट अझै भइया छैन। अब बुवाबाट सिक्न पर्ने कुरा बुवाबाट, अन्य क्षेत्रबाट सिक्न पर्ने कुरा अन्य क्षेत्रबाट सिक्दै अब चुनौतीहरू त धेरै चुनौतीहरू छ। नेपालको कृषि पेसा नै धेरै चुनौतीपूर्ण पेसा हो। अब हर कुरामा आफै कृषकहरू नै जिम्मेवारीपूर्ण लाग्नुपर्ने हुन्छ हैन। अब सरकारको साथ सहयोग अब केही हदसम्म होला हैन, आफै कसिनुपर्छ यसको लागि हैन। अब नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेका छन्, तिनीहरूलाई अँगाल्न पनि हामीलाई चुनौती नै हुन्छ हैन। अब
तिनीहरूलाई अँगाल्दै जानु पर्यो, पुरानोहरूलाई विस्थापित गर्दै जानु पर्यो। पहिला हलो प्रयोग गरिन्थ्यो, गोरु प्रयोग गरिन्थ्यो, अहिले अब ट्र्याक्टरहरू आए होइन, ड्याङ बनाउने मेसिनहरू, धेरै अब घन्टौँ लाग्ने कामहरू मिनेटमै हुन थाल्यो। अब त्यस्ता चुनौतीहरू, त्यस्ता टेक्नोलोजीहरूलाई हामीले एक्सेप्ट गर्दै अगाडि बढ्नुपर्ने चुनौतीहरू छन् होइन। अब मार्केटका चुनौतीहरू, अब मेन पावरका चुनौतीहरू अरू धेरै छन्। अब मल बिउ समयमा नपाइने चुनौतीहरू, यस्ता धेरै चुनौतीहरू छन्। अब त्यसलाई अब सामना गरेर अगाडि बढिरहेको। म आएदेखि अलिकति लगानी थपिया र यो क्षेत्र पनि विस्तार भएको छ। अब त्यसको अब कृषिमा ठ्याक्कै यति लगानी गरेर यति प्रतिफल पाउने भन्ने ठ्याक्कै लेखाजोखा चाहिँ हुँदैन। अब यति इनपुट दिएर यति आउटपुट निस्किन्छ भन्ने ठ्याक्कै लेखाजोखा हुँदैन। हाम्रो वार्षिक लेखाजोखा हामीले मोटामोटी रूपमा वार्षिक लेखाजोखा गर्छौँ। वार्षिकमा अब हामीले अब अहिले गएको वर्ष 2 देखि 250 करोडसम्मको व्यापार गऱ्यौँ होइन। अब व्यापारमा त्यति गर्दाखेरि अब सबै खर्चहरू कटाउँदा अब त्यही 30 देखि 50 लाखसम्मको बचत हुन्छ। अब त्यही नै। त्यो जग्गा पहिला अब 15 बिघा थियो, अहिले अब बढाएर 7-8 बिघा वर्षेनी जग्गाहरू विस्तार हुँदै जान्छ। त्यसमा लगानी थप्नुपर्ने हुन्छ। अब 1 बिघामा 1 सिजनमा खेती गर्दा कम्तीमा पनि एउटा प्रोडक्टहरू निकाल्दा अथवा त्यसको हार्भेस्टिङ गर्दासम्म लगभग 4 लाखसम्म खर्च हुन्छ होइन। त्यसबाट आम्दानी कति हुन्छ भन्ने स्योर हुँदैन। अब कहिले 4 को 20 लाख पनि आउन सक्छ, कहिले 2 लाख पनि आउन सक्छ होइन। त्यही भएर हामीले वार्षिक रूपमा क्याल्कुलेसन गरेर मोटामोटी रूपमा हिसाब गर्छौँ। खेतीपाती गर्न र कृषिका केही नयाँ कुरा सिकाउन घरमा बुवा हुँदा झनै सहज भएको अविनाश बताउनुहुन्छ। अविनाश आफू मात्र स्वरोजगार हुनु भएन, उहाँको फार्ममा झण्डै 35-40 जना युवाहरूले दैनिक काम गर्दै आएका छन्। 20 जना सिजन अनुसार काम गर्ने ज्यालादारी कामदार रहेका छन्। अहिले हाम्रो 30-35 जनाको दिनमा काम गर्ने मान्छेहरू हुनुहुन्छ, कामदारहरू हुनुहुन्छ। उहाँहरूको यो दिनको काम होइन, यो वार्षिक काम हो। उहाँहरू एक दिन पनि यहाँ खाली बस्नु पर्दैन, वर्षैभरि उहाँहरूको काम हुन्छ। अब दिँदाखेरि मासिक तलब दिए पनि हामीले वार्षिक रूपमा उहाँहरूलाई अनुमोदन गरेका छौँ। मासिक एकजनाको अहिले 15,000 जति छ। यो वैदेशिक रोजगारीको कारणले गर्दाखेरि हामी पुरुष कामदारहरू पाउन चाहिँ अलि मुस्किल छ। यहाँको स्थानीयबाट पनि त्यति पाउन गाह्रो छ। अब त्यही भएर हामीले बाहिरी जिल्लाबाट पनि उहाँहरूले लिएर आउँछौँ र यहाँ खानै बस्ने सुविधासहित यहाँ उहाँहरूले काम गर्नुहुन्छ। हजुर बाहिरबाट आउने श्रमिकहरूलाई आवासको सुविधा, खानाको सुविधा सबै दिएर राखेका छन्। यहाँको स्थानीयहरू, महिलाहरू धेरै यहाँको स्थानीय हुनुहुन्छ। उहाँहरू चाहिँ अब बिहान बेलुकी घरको काम गरेर दिउँसो यहाँ काम गरेर घरै जानुहुन्छ होइन। उहाँहरूलाई पनि अब काम गरेर खानको व्यवस्था हुन्छ। उहाँहरू चाहिँ घरको काम सिद्धाएर पनि यहाँ काम गरेर आर्थिक उपार्जन गरिरहनु भएको छ। यहाँ 2-3 जना श्रमिकहरू चाहिँ परिवारसहित बस्नुहुन्छ होइन। उहाँहरूलाई आवासीय सुविधा छ, परिवारसहित बस्नुहुन्छ। अरू चाहिँ सिङ्गल बसे पनि यहाँ खाना बस्नको सुविधासहित पुरै तलब बच्ने गरेर हामीले सुविधाहरू दिएका छौँ। अभियान बहुमुखी कृषि फार्मको 22.5 बिघा जमिनमा 8 थरीका तरकारी लगाइएको छ। 25 कट्ठा जमिनमा भने मेवा लगाइएको छ। अविनाशको फार्ममा काँक्रो, बोडी, करेला, खुर्सानी, चिचिन्डा, क्याप्सिकम लगायतका तरकारी लगाइएको छ।
अहिले तत्काल चाहिँ हाम्रो फार्ममा टमाटर, चिचिन्ना, लौका, काँक्रो, भेँडे खुर्सानी, अकबरे खुर्सानी यस्तो टाइपको छ। अब सिजन अनुसार भेराइटी अफ तरकारीका भेराइटीहरू चेन्ज हुँदै जान्छन्। अब बर्खा सिजनमा लौका, चिचिन्नाहरू, बोडीहरू हुन्छ। अब फेरि हिउँद लागेपछि टमाटरहरूको सिजन सुरु हुन्छ, भेँडे खुर्सानी हैन, खुर्सानीहरूको, बोडीहरूको, करेला त्यस्तो। हामी विशेष गरेर लहरे खेती जुन पटक पटक टिप्न सकियोस्, एकपटक टिपेर अब कुनै बेला मूल्य नभएको बेलामा त्यसलाई टिपेर बेच्नु पर्यो भने त्यसबाट नोक्सान पनि हुनसक्छ। त्यही भएर पटक पटक टिप्दा कुनै पनि बेला कुनै एउटा बेला भाउ परिदियो भने त्यसबाट चेक एन्ड ब्यालेन्स हुने गएको हो भने लहरे खेती चाहिँ हाम्रो विशेष प्राथमिकतामा छ। विशेष गरी तरकारीको बजार अनिश्चित हुन्छ। बिचौलियाको दरिलो सञ्जाल रहने गरेको र विदेशबाट आयातित तरकारीको मूल्य असमानताले गर्दा कुनै बेला नेपाली कृषकको बारीमै तरकारी कुहिने अवस्था आउने कृषक अविनाशको गुनासो छ। कुनैमा एकदम नाफा हुन्छ, कुनैमा अलिकति अब ब्यालेन्समा आउँछ, कुनै घाटा पनि जान्छ। त्यसले गर्दाखेरि धेरै चिजहरू लाउँदाखेरि कुनैको त्यसको ब्यालेन्स भएर अलिकति बचत हुने हो हैन। अब घाटै हुने स्थिति चाहिँ अब ओभर प्रोडक्सन हो। अब मार्केटमा धेरै प्रोडक्सन आयो भने अब मूल्य नपाउने तरकारीले, अब मूल्य नपाउँदाखेरि घाटा हुन्छ। अब यस्तै प्राकृतिक प्रकोपहरू, हावाहुरी, असिनाहरू आउँदाखेरि सब क्षति गऱ्यो भने त्यसबाट पनि घाटा हुने भयो हैन। अब नभए अब खेती आफूले राम्रो गरेर उत्पादन गर्ने हो। अब मार्केटको त के हुन्छ हामीलाई थाहै हुँदैन। हामी पहिल्यैदेखि पनि अब पहिल्यै पुस्ताहरू पनि अब कृषि पेसा नै गरेको हो हैन। अब यसलाई आधुनिकीकरण गरेर बुवाले यहाँसम्म गर्नुभयो। अब हामीले बुवाको मेहनतबाट हामीले पढ्यौँ। अब पारिवारिक स्थिति राम्रै छ। अब चलखेल छ, मान्छेहरूले चिनेका छन् हैन। त्यसको कारणले गर्दाखेरि अब किन नगर्ने त यो पेसा हैन। यसमा पनि राम्रो छ। अब कृषिलाई अब मान्छेहरूले बिस्तारै बुझ्दैछन्, कृषि पनि इज्जतिलो पेसा बन्दैछ। त्यो कारणले गर्दाखेरि पढाइ अब पढेको मान्छे भएर पनि अब यता आइयो। बजार अहिले धेरै सुधार भइसकेको छ। बजार पहिला बुवाहरूले गर्दाखेरि बजार आफै लगेर बेच्नुपर्ने, उनीहरूले अब थोरै मूल्यमा बेचिदिने, उनीहरूले कमिसन खाएर बेच्नुपर्ने अवस्था, हामी उहीँ बजारमै गएर बेच्नुपर्ने अवस्था थियो। अहिले धेरै सहज भएको छ। अब बजारका व्यापारीहरूका प्रतिनिधिहरू हामी कहाँ आउँछन्, उहाँहरूले माल हेरेर तिनीहरूको मूल्य गरेर जानुहुन्छ। हामीले टिपेर ठिक्क पार्दैन, उहाँहरू आएर लानुहुन्छ, यहीँ पेमेन्ट हुन्छ। हामीलाई त्यस्तो झन्झटिलो छैन अहिले बजारको लागि। अहिले राम्रो छ जे होस् तरकारी। अब कुनै बेला नहुन सक्छ हैन, त्यसलाई मात्रै गरेर हुँदैन। अब उदाहरणको लागि अहिले 5 रुपियाँ किलोमा पनि काँक्रो बेच्न सकेका छैनौँ हामीले। त्यसैलाई आधार मानेर यो तरकारी खेती यहाँ यति सस्तो हुन्छ भनेर असन्तुष्टि मात्रै पोख्ने होइन कि। अब यो सिजन 5 रुपियाँमा गयो, अर्को वर्ष 50 पनि हुनसक्छ। हामी त्यस्तो आशा गरेर चाहिँ तरकारीमा निरन्तर लागिरहेछौँ। कृषि उत्पादनलाई बजारमा प्रतिस्पर्धी बनाउन विशेष दक्षता भएको युवाको देशमा आवश्यकता छ। त्यसैले सरकारले पनि शिक्षित युवाका लागि कृषि क्षेत्रमा सम्मानित भएर काम गर्ने वातावरण बनाउनुपर्छ। कृषिमा अनुसन्धान गर्न राम्रो परियोजना बनाएर दक्ष युवाहरू कृषिमा आकर्षित गराउन सक्नुपर्दछ। राज्यबाट सहयोग गर्छौँ भनेर त भन्नुभएको थियो हैन केही कुराहरू। अब हाम्रो बुवाको सिद्धान्त चाहिँ अब मागेर हुँदैन, आफैले गरेर देखाउनु पर्छ। आफैले गरेपछि माग्नु पर्दैन, मागेर प्रगति कहिले पनि हुँदैन भन्ने उहाँले एउटा सिद्धान्त बोकेर हिँड्नु भएको छ। अब त्यसलाई हामीले पनि अँगालिरहेछौँ। त्यही भएर अब त्यो अनुदानका पछि लाग्नुभन्दा यही मेहनत गरेर हामीले धेरै उत्पादन गर्न सकियो भने त्यसबाट आउने फाइदाहरू धेरै हुन्छ। अब हामीले
अनुदान नलिएको फर्म र धेरै अनुदान लिएका फर्महरू तपाईँहरूले तुलना गर्नुभयो भने पनि अनुदान लिएका फर्महरू त्यति सफल भएको पाइँदैन। हामीहरू अब अनुदान नलिए पनि सफलै छौँ। अनुदान अब सरकारले सहयोग गर्ने भनेको अब मार्केट मलहरू समयमा उपलब्ध गराइदिनु पर्यो होइन। अहिले अब यो नेपालभरि नै कुनै एक बोरा पनि रासायनिक मलहरू छैन। अब हामीले कहाँबाट खेती गर्ने भन्ने जस्तो भइरहेछ होइन। सरकारले गर्नुपर्ने सहयोग त्यस्तो हो, मलहरू बिउहरू उपलब्धता गराइदिनु पर्यो। हामीले अब किनेर प्रयोग गर्न सक्नु पर्यो। युवाहरूले कृषिमा सामना गरिरहेको अहिलेका अवरोधहरूलाई सम्बोधन गरी कृषकहरूको भविष्य सुरक्षित बनाउनुपर्छ। कृषिमा सरकारी अनुदान नलिई आजसम्म व्यवसाय सञ्चालन गरिरहनुभएका कृषक गणेश भुसाल पनि छोराले कृषिमा गरेको मेहनत र सङ्घर्षबाट सन्तुष्ट हुनुहुन्छ। म 2060 सालदेखि चितवनमा झरेर तरकारी पेसा अपनाइरहेको थियौँ र यसलाई अब क्रमशः अनुभवले खारिँदै बढाउँदै गएर ठुलो स्केलमा काम गर्न थालियो र अब छोराको पढेर सिद्धाइसकेपछि अब के गर्ने त, अब जागिर गर्ने कि स्वरोजगारी हुने भन्दाखेरि अब यहाँ कारोबार पनि बढिरहेको र अब तरकारी खेतीको भविष्य पनि उज्जवल देखेर छोरालाई मैले यो पेसा आउन अनुरोध गरेँ, आग्रह गरेँ। त्यसपछि ऊ पनि यसमा आउन खुसी भयो र अहिले हामी मेरो अनुभव र उसको कार्यकुशलताले अब अगाडि बढाइरहेछौँ र उसको अनुभवहरू क्रमशः ऊ आत्मनिर्भर हुने अवस्था भएपछि उसलाई फर्म हस्तान्तरण गरेर म अर्को फर्म तयार गर्ने पक्षमा छु। अब हजुर चाहिँ के गर्नुहुन्छ? अब हामी जे जानिएको छ त्यही गर्ने हो। अब तरकारी नै हाम्रो विषय हो, तरकारी खेतीमा नै हामीले विशेषज्ञता हासिल गरियो। त्यस कारणले यही पेसालाई नै अर्को कुनै ठाउँमा गएर गर्ने सोच बनाइरहेको छु। अहिलेको युवा पिँढीहरू खासै खेतीपातीमा आकर्षित भएको हुँदैन, तर हाम्रो छोरा यसमा आकर्षित पनि छ र राम्रो लगनतापूर्वक काम गरिरहेछ र यसको प्रतिफल पनि राम्रो आइरहेछ। अन्य युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ? विषयमा ज्ञान हासिल नगरिकन कुनै पेसामा आउँदाखेरि त्यसबाट फ्रस्ट्रेसन हुनसक्छ। त्यही भएर यो विषयमा के विषयमा आउने पेसा अगाल्ने हो त्यो विषयमा सबै अध्ययन गरेर अनुसन्धान गरेर म त्यो विषयको लागि फिट छु छैन, म श्रम गर्ने क्षमता, अब लगानी गर्ने पुँजी, त्यसपछि अब टेक्निकल कुराहरू ममा कति छन्, म कति चाँडै यसलाई एक्सेप्ट गर्न सक्छु भन्ने कुरो मूल्याङ्कन गरेर आइयो भने पक्कै पनि सफल हुन सकिन्छ। कृषि क्षेत्रलाई सम्मानजनक पेसाको रूपमा स्थापना गरेर युवाहरूलाई देशभित्रै राख्नु र उनीहरूलाई नाफामूलक कृषि व्यवसायमा लगाउनाले देशलाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउनेछ र देशको आर्थिक अवस्थालाई विकासको बाटोतर्फ लानेछ। ऊर्जाशील युवा जमातमा अविनाश भुसालको सङ्घर्ष, मेहनत र सफलता सबै पौरखी युवाका लागि प्रेरणा बन्न सक्छ। अब विदेश गएका युवाहरूलाई अथवा जान खोज्ने युवाहरूलाई यहाँका सम्भावनाहरू खोज्नुहोस् होइन। अब कृषि क्षेत्र पनि एकदम विस्तारित छ, धेरै छ कृषि क्षेत्र पनि होइन। हामीले अब तरकारी र फलफुल गरेका छौँ, अब त्यसमा पनि अरू भेराइटीहरू खोज्नुहोस्। अब नयाँ नयाँ भेराइटीहरू खोजेर अनुसन्धान गरेर अब एउटै गर्नुपर्छ भन्ने छैन, अब भेराइटीहरू गर्न सकिन्छ। अब एउटाले तरकारी गर्यो, अर्काले फलफुल गर्यो, एउटाले पशुपालन गर्यो होइन। त्यस्ता सम्भावनाहरू खोज्यो भने यहीँ पनि धेरै सम्भावनाहरू छन्। अहिलेका युवाहरूको अलि धैर्यता कम भयो कि जस्तो लाग्छ मलाई होइन। कृषि पेसा धैर्य गरेर लङ टर्ममा तपाईँले खोज्नुभयो भने एकदम राम्रो छ। लङ टर्म रिटर्नहरू खोजेर तपाईँले काम गर्नु पर्यो होइन। अब 1 वर्षलाई होइन कि तपाईँले 5 वर्ष, 10 वर्ष, 20 वर्षको योजनाहरू बनाउनु पर्यो। त्यसपछि रिटर्न एकदम राम्रो हुन्छ, धैर्यता राख्नु पर्यो। जसरी मेरो बुवाहरूले विगत 18-20 वर्षदेखि काम गरिरहनु भयो,
अब उहाँ पनि कुनै बेला अब लस भएर टाढिनु भएको भए अथवा यो पेसाबाट विस्थापित हुनुभएको भए उहाँ यति सफल हुनुहुन्थेन। अब निरन्तर लाग्नुभयो र सफल हुनुभयो होइन। निरन्तरता नै सफलताको सूत्र हो जस्तो लाग्छ मलाई। अब मैले पनि 2 वर्षदेखि गरिरहेको छु होइन। अब मैले पनि राम्रो हुन्छ भनेर नै गरिरहेको छु। राम्रो पनि भइरहेको छ होइन। अब तपाईँहरू अब आएर हेर्न सक्नुहुन्छ हाम्रो फार्महरू होइन। अब कस्तो छ, कसरी यहाँ आएर सिक्न पनि सक्नुहुन्छ। अब तपाईँ नयाँ साथीहरू हुनुहुन्छ भने यहाँ आउनुहोस्, सिक्नुहोस् होइन। केही कुराहरू लिएर जानुहोस्। विशेष गरी युवाहरू पनि धेरै आउनुहुन्छ यहाँ सिक्न भनेर। उहाँहरूलाई पनि प्रोत्साहनसहित अब गरेपछि यस्तो हुँदो रहेछ भनेर उहाँहरूले हेरेर गएपछि धेरैले गर्नुभएको छ अहिले हेरेर गएर होइन। उहाँहरूलाई पनि हामीले यहीँबाट पनि फोनबाट पनि हामीले सिकाइरहेका हुन्छौँ, यसो गर्नुहोस् उसो गर्नुहोस् होइन। त्यही भएर उहाँहरू अब यहाँ आएका यो युवाहरू चाहिँ खुसी हुनुहुन्छ जे होस् अहिले गरिरहनु भएको छ। पश्चिम कैलालीदेखि पूर्व झापासम्मका युवाहरू यहाँ आउनुभएको छ। अब उहाँहरूले फोन गर्नुहुन्छ बेला बेलामा होइन। राम्रो छ, तपाईँले सिकाएर यस्तो भयो, राम्रो भयो भनेर भन्दाखेरि हामीलाई पनि खुसी लाग्छ होइन। अब उहाँहरू आउनुहुन्छ, उहाँहरू आएर पनि यो हाम्रो सिक्ने ठाउँ रहेछ, हामीले पनि धेरै नजानेका रहेछौँ, यहाँ आएर धेरै सिक्न पाइँदो रहेछ भन्नुहुन्छ होइन। उहाँहरूको सैद्धान्तिक ज्ञान होला होइन, तर यहाँ आएपछि उहाँहरूले व्यावहारिक ज्ञानहरू सिकेर जानुहुन्छ। त्यसपछि अब सैद्धान्तिक ज्ञानहरू हामीलाई पनि बाँड्नुहुन्छ होइन। यस्तो राम्रो गर्नुभएको रहेछ भनेर जस प्रोत्साहन गरेर जानुभएको छ। कृषि उत्पादनमा युवा आकर्षित भए मात्रै देश समृद्धिको बाटोमा अघि बढ्न सक्छ। तसर्थ राज्यले युवा पुस्तालाई सङ्गठित गरेर उद्यममा प्रेरित गर्नुपर्दछ। युवा उद्यमी अविनाश भुसालको सङ्घर्ष र सफलताबाट अन्य युवाहरूले पनि प्रेरणा लिनु जरुरी छ। स्वदेशमै उद्यम गरी स्वरोजगार बनाऊ, अरूलाई पनि रोजगारी दिउँ भन्दै आजको लागि कार्यक्रम युवा सरोकारबाट बिदा हुन्छौँ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुन्छौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।